साथीहरु जुन भिडियो तपाईले स्क्रिनमा देख्नुभयो त्यस्तो खालको भिडियो चाहिँ एकदमै भाइरल र पपुलर भएको पाइन्छ टिकटकमा। यदि तपाई पनि यस्तो खालको भिडियोहरु बनाउन चाहनुहुन्छ भने एकदमै सजिलो तरिकाबाट मैले तपाईलाई बनाउन सिकाउने छु। सो तपाईले भिडियोलाई चाहिँ स्किप नगरिकन पुरै हेर्नु होला र तपाईलाई A to Z जानकारी दिनेछु र अगाडि बढ्नु भन्दा अगाडि तपाईले यो भिडियोलाई एक लाइक गरिदिनु होला। ढिलो नगरिकन आज कन्टेन्टलाई आउन सुरु गरौँ। र साथीहरु तपाईहरु पनि त्यस्तो खालको हातमा नाचेको भिडियोहरु बनाउन चाहनुहुन्छ भने तपाईलाई दुईवटा एप्लिकेसनको जरुरत पर्नेछ। एउटा भनेको काइनमास्टर रहेको छ जुनलाई चाहिँ तपाईले प्ले स्टोरमा पाउन सक्नुहुन्छ र नेक्स्ट भनेको क्यापकट रहेको छ। यो दुईटा एप्लिकेसनको मद्दतबाट तपाईले सजिलै खालको यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। र साथीहरु तपाईले गर्नुपर्ने के हुन्छ भने फर्स्ट अफ अल तपाईलाई जुन भिडियो चाहिँ आफ्नो हातमा नचाउन मन छ हैन त्यो भिडियोलाई चाहिँ टिकटकबाट सेभ गर्नु होला फर्स्ट अफ अल चाहिँ। र मैले चाहिँ अलरेडी यहाँ तपाईले टिकटकबाट सेभ गरिसकेको छु त्यो भिडियोलाई। सो तपाईले पनि यसरी टिकटकबाट त्यो भिडियोलाई सेभ गर्नुस् र सेभ गरिसकेपछि र यहाँ तपाईले सेभ गर्ने क्रममा यो टिकटक लेखेको वाटरमार्क आउँछ। यदि त्यो बेगर तपाई यो भिडियोलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्नुहोस् है। म अर्को भिडियो चाहिँ यो टपिकमा बनाउने छु। र तपाईले त्यो डाउनलोड गरिसकेपछि चाहिँ क्यापकट एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ। सो यहाँ म क्यापकट एप्लिकेसनलाई खोल्दै छु र तपाईले यो क्यापकट एप्लिकेसन अलि अगाडि नै डाउनलोड गर्नु भएको छ भने यसलाई अपडेट गर्नुस् है। धेरै अगाडि डाउनलोड गर्नु भएको छ भने यसलाई अपडेट गर्नुस् प्ले स्टोरमा गएर। अपडेट गरिसकेपछि यहाँ प्लस आइकनमा ट्याप गरेर त्यो भिडियोलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर तपाईले एड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ तल। सो एड गरिसकेपछि यो भिडियो यहाँ आउँछ साथीहरु। र अब तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने त्यही भिडियोलाई एकचोटी क्लिक गर्नु होला। अलिकति स्लाइड राइट गर्नुभयो भने यहाँ रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन आउँछ। सो यहाँ तपाईले एकछिन वेट गर्नु होला ब्याकग्राउन्ड रिमुभ भइन्जेलसम्म। र यहाँ हाम्रो ब्याकग्राउन्ड चाहिँ रिमुभ भइ पनि सकेको छ है साथीहरु। सो 21 सेकेन्डमा रिमुभ भइसकेको छ। तपाई पनि यसरी ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। रिमुभ गरिसकेपछि तपाईले चाहिँ यता कुनै पनि पछाडीपट्टि स्क्रिनमा थिच्नु होला यहाँ अन्य कतै। सो मैले यहाँ क्लिक गरे र अलिकति यसलाई स्लाइड गर्ने भने यहाँ क्यानभास भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला र यहाँ तपाईले कलर भन्ने अप्सनमा क्लिक गरेर कुनै पनि कलर जुन चाहिँ यो मान्छेको ड्रेस र फेससँग म्याच नगर्छ है। अनुहार र यो ड्रेससँग म्याच नगर्ने खालको एउटा कलरलाई चुज गर्नु होला। फर इक्जाम्पल म यहाँ रेड चुज गर्दैछु जुन चाहिँ यहाँ उसको दुईटैसँग म्याच भएको छैन। र तपाईले यहाँ रेडदेखि लिएर ब्लूहरु जुन चुकै पनि एउटा चुज गर्न चाहिँ सक्नुहुन्छ है। त्यसैले मैले यहाँ ब्लू नै लिएँ। यसलाई सेभ गर्नलाई यहाँ क्लिक गरेर यहाँ फ्रेम रेट तपाईले एडजस्ट गर्न सक्नुहुन्छ कुनै यस्तो तरिकाबाट। यसलाई एक्सपोर्ट गर्नु होला। र साथीहरु यहाँ हाम्रो भिडियो सेभ भइसकेको छ। र सेभ भइसकेपछि तपाईले आफ्नो मेन क्यामेरालाई खोलेर एउटा प्रोटेक्ट मोडमा कुनै यस्तो खालको भिडियो चाहिँ तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ तपाईले केही कुरा देखे जस्तो र यसरी तपाईले उठाए जस्तो तपाईको हातमा यसरी कोही नाच्न सक्ने खालको यसरी नाचे जस्तो तरिकाले तपाईले एक्टिङ गरेर यसरी भिडियो तपाईले सुट गर्नु होला। मैले अलरेडी यहाँ भिडियो सुट गरिसकेको छु। र तपाईले पनि कुनै यस्तो तरिकाबाट भिडियो सुट गर्नु होला। आफ्नो तपाईले डाउनलोड गरेको भिडियो कति सेकेन्डको छ त्यो अनुसारले तपाईले म्याच गर्ने गरेको त्यति नै सेकेन्डको भिडियो चाहिँ यसरी तपाईले रेकर्ड गर्नु होला है त। सो त्यति गरिसकेपछि तपाईले अर्को एउटा काइनमास्टर भन्ने एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। र यहाँ ओपन गरिसकेपछि त्यो खालको इन्टरफेस तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र तपाईको कुन काइनमास्टर हो त्यो अनुसार फरक पनि पर्न सक्छ। यहाँ तपाईले क्रिएट न्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले 16:9 को एउटा रेसियो अथवा यहाँ तपाईले टिकटकको सेकेन्ड रेसियो चाहिँ लिनु होला है। तपाईले 9:16 को चाहिँ यो सेकेन्ड रेसियोलाई लिएर नेक्स्ट गर्नु होला किनभने टिकटकका लागि यो नै बेस्ट हुन्छ। र यहाँ अब तपाईले एड गर्नुपर्ने हुन्छ। अहिले भर्खरै तपाईले खिच्नु भएको त्यो भिडियो जुनमा चाहिँ तपाईले एक्टिङ गर्नु भएको छ कोही तपाईको हातमा नाचे जस्तो। सो यहाँ तपाईले यसलाई इम्पोर्ट गर्नु होला। सो गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले अब अघि तपाईले जुन पनि सेभ गर्नु भएको थियो क्यापकट एप्लिकेसनबाट ब्याकग्राउन्ड ब्लू राखेर त्यो भिडियोलाई यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले सिम्पली लेयर भन्ने अप्सनमा क्लिक गरेर मिडिया भन्ने अप्सनमा क्लिक गर्नु होला। र तपाईले जुन पनि भिडियो अघि सेभ गर्नु भएको थियो त्यो भिडियोलाई यहाँ खोजेर तपाईले त्यसलाई ल्याउनु होला। सो यहाँ मैले इम्पोर्ट गरिसकेको छु साथीहरु तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले इम्पोर्ट गरिसकेपछि यसलाई अलिकति यसरी ड्र्याग गर्नु होला र यसमा क्लिक गरेर यहाँ तपाईले सिम्पली यहाँ अलिकति स्लाइड डाउन गर्नु भने क्रोमा की भन्ने अप्सन पाउनुहुन्छ। यसलाई तपाईले इनेबल गरिदिनु होला। र इनेबल गरिसकेपछि तपाईको कुनै यस्तो खालको इन्टरफेस आउँछ होला। र तपाईले यसलाई एडजस्ट गर्नु होला। यहाँ माथि तपाईले दुईवटा बटम यहाँ देख्दै हुन्छ यहाँ तलतिर र माथितिर। यो दुईवटा बटमलाई एडजस्ट गरेपछि तपाईले यसरी मान्छेलाई मात्रै चाहिँ यसरी छुट्टै निकाल्नु पर्ने हुन्छ। र हाम्रो मान्छे मात्रै निक्लिसकेको छ। अब हाम्रो कलर चाहिँ पुरै रिमुभ भइसकेको छ। र अब हामीले चाहिँ यो मान्छेलाई अलिकति सानो बनाऊ जसको लागि तपाईले यो एरो देख्दै हुनुहुन्छ। यो एरोमा चाहिँ जुम इन र जुम आउट गर्नुपर्ने छ यसरी। र यो एरोलाई अलिकति भित्र लगेपछि यो सानो हुन्छ। र यहाँ मान्छे नाच्दै गरेको कुनै यस्तो खालको बनाऊ। हाम्रो हात कहाँनिर आइपुग्छ त्यसैको छेउमा नाच्दै गरेको बनाउनु पर्ने हुन्छ। सो यहाँ हाम्रो हात चाहिँ यहाँ आएको रहेछ भनेपछि यसलाई अलिकति मासतिर सार्दिउँ ल।
यहाँनेरि चाहिँ नाच्दै गरेको छोडिदिउँ है त। र साथीहरु यति भइसकेपछि अब तपाईले चाहिँ के गर्नु पर्यो भने यहाँनेरि त्यो भिडियोलाई क्लिक गर्नु पर्यो, नाच्दै गरेको भिडियोलाई। त्यसमा क्लिक गरिसकेपछि यहाँनेरि चाबी अप्सन आउँछ, यहाँनेरि हेर्नुस् तपाई चाबी अप्सनमा एकचोटि क्लिक गरिदिनुस् र क्लिक गरिसकेपछि यसलाई जुम गर्नुस् है, यो टाइमलाइनलाई यसरी जुम गर्नुस्। र तपाईलाई भिडियो एडिटिङ अलिकति पनि आउँदैन भने मैले अलरेडी 2वटा चाहिँ भिडियो एडिटिङको कोर्सहरु यहाँनेरि राखिसकेको छु मेरो च्यानलमा, त्यसलाई गएर हेर्नुस् र यो एप्लिकेसनबाट भिडियो एडिट गर्न सिक्नुस्। यसलाई यसरी जुम गर्नुस् पिन्च गरेर। सो यसलाई अब तपाईले यसरी स्लाइड गर्नु होला, यसरी स्लाइड गर्नु होला, यसरी स्लाइड गर्नु होला। अब यसरी स्लाइड गर्नु होला है, यहाँनेरि स्लाइड गर्दै। सो जब हात आइपुग्छ तब यहाँनेरि माथि प्लस आइकन यता देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनुस्, अलिकति स्लाइड गर्नुस्, अलिकति स्लाइड। सो यहाँनेरि अब हेर्नुस् हात तल बसिसकेको छ भने अब हामी हातमाथि जानुपर्छ। हातमाथि जानका लागि यहाँनेरि तपाईले प्लस आइकनमा ट्याप गरेर फेरि अलिकति स्लाइड गर्ने यो टाइमलाइनमा र यो मान्छेलाई चाहिँ नाचेको मान्छेलाई अलि मास्तिर राखिदिने है, अलिकति स्लाइड डाउन गर्नुहोस्। अब हात जता जान्छ यो नाचेको मान्छेलाई पनि त्यतै राखिदिने हैन, थोरै स्लाइड गर्ने, हात जता जान्छ यो मान्छेलाई पनि स्क्रिनमा आएर त्यतै लाने है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईले यसरी नै तपाईले मिलाउनु पर्ने हुन्छ, अलिकति स्लाइड गर्ने, यो हात जता जान्छ त्यसरी नै यसरी स्क्रिनमा मान्छेलाई मिलाउने, टाइमलाइनमा अलिकति स्लाइड गर्ने। अब हाम्रो हात कता जान्छ अनि स्क्रिनमा मान्छेलाई पनि त्यतै लाने, एकदमै थोरै बिस्तारै गर्नु होला साथीहरु। यो तपाईले जति मजाले गर्नुहुन्छ तपाईको भिडियो पनि त्यति नै पर्फेक्ट बन्छ। सो यहाँनिर तपाईले एकदम बिस्तारै गर्नु होला। सो यसरी कुनै यस्तो तरिकाबाट तपाईले पनि यहाँनिर गर्नु होला। म यहाँनिर अलिकति स्किप गर्दैछु, यो तरिकाले तपाईले टाइमलाइनमा ड्र्याग गर्दै यता माथि मान्छेलाई चाहिँ मिलाउनु पर्ने हुन्छ है त। सो साथीहरु तपाईले पनि यस्तो तरिकाबाट यो कीलाई चाहिँ एडजस्ट गर्नु होला। र म यहाँ तपाईलाई एउटा प्रिभ्यू देखाउँछु हाम्रो भिडियो कस्तो भइसकेको छ भनेर। र यहाँनिर मैले यो भिडियोको साउन्डलाई चाहिँ म म्युट गरिदिन्छु सिम्पली यसमा गएर यहाँनिर, किनभने कपिराइट इस्यु हुन सक्छ साथीहरु। सो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो कतिको प्रिसाइजली भइसकेको छ भनेर। सो यहाँनिर तपाईले जति टाइम दिन सक्नुभयो, जति बिस्तारै गर्नुभयो त्यति नै राम्रो हुन्छ। सो यहाँनिर तपाईले एकदमै जुम गरेर यसलाई बिस्तारै गर्नु होला। र हाम्रो यहाँनिर लगभग भइसकेको छ है त। र यहाँनिर तपाईले अब यहाँ जति पनि बढी भएको एक्स्ट्रा पार्टलाई चाहिँ यहाँ माथि यो भिडियो कतिको लामो भयो त्यो अनुसारले यहाँ माथिको तपाईको मेन भिडियोलाई पनि यसरी काट्दिनु पर्ने हुन्छ। अब यो 2वटा भिडियो बराबर भइसकेको छ, बराबर भएन भने तपाईले यसरी बराबर पारिदिनु होला। र यति गरिसकेपछि अब यहाँनिर तपाईले कुनै इफेक्ट दिन चाहनुहुन्छ, अरु साउन्ड राख्न चाहनुहुन्छ, अन्य सङ राख्न चाहनुहुन्छ यसमा भने तपाईले सिम्पली अन्य सङहरुलाई एड गर्न सक्नुहुन्छ हैन। यदि होइन भने तपाईले यसलाई यतिकै पनि सेभ गर्न सक्नुहुन्छ। र सेभ गर्नका लागि माथि एक्सपोर्ट भन्ने बटन चाहिँ रहेको छ, यसलाई सेभ गरेर तपाईले अपलोड गर्न सक्नुहुन्छ विभिन्न सोशल मिडियाहरुमा। र साथीहरु आजको भिडियोमा चाहिँ यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा तपाईले यो भिडियोलाई लाइक कमेन्ट र शेयर गर्नु होला। र टिकटक सम्बन्धी अथवा अन्य कुनै पनि जिज्ञासा भएमा तपाईले भिडियो एडिटिङ सम्बन्धी कुनै प्रब्लम भएमा, कुनै खालको भिडियो ट्युटोरियल चाहियो भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। थ्यांक यू सो मच।